अनारलाई सधैँदेखि औषधिका रूपमा लिने गरिएको छ। नेपाली समाजमा हेर्ने हो भने बिरामी भेट्न जाँदा लाने कुसलीमा पनि अनार पहिलो स्थानमै आउँछ। वैज्ञानिक ज्ञानको अभावै भए पनि नेपालीहरूमा चलिआएको यो चलन धेरै हदसम्म सकारात्मक छ। कस्तो बेलामा खानु हुँदैन त अनार? फलफुलको सेवन स्वास्थ्यको लागि उत्तम मानिन्छ। फलफुलको प्रयोग स्वास्थ्यको लागि फाइदाजनक पनि हुन्छ। तर केही फलफुल यस्ता हुन्छन् जुन यी रोगीहरूले नखाएकै राम्रो मानिन्छ। यदि तपाईँको प्रेसर लो छ भने तपाईँले अनार नखाँदा नै राम्रो हुन्छ। अनारले शरीरमा रगतको मात्रा बढाउन मद्दत गर्छ, तर यसले स्वास्थ्यमा सुधार आउनुको साटो उल्टो बिग्रन सक्छ। अनारमा एन्टिअक्सिडेन्ट्स पाइन्छ जसले मानिसको प्रेसरलाई घटाउने काम गर्छ। त्यसैले यी बिरामीहरूले अनारको सेवन नगर्नुहोला। नमस्कार दर्शकवृन्द, यात्रा अनलाइन टिभीको स्वास्थ्य टिप्समा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अहिलेसम्म पनि हाम्रो यात्रा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हाम्रो च्यानलमा जोडिन नभुल्नुहोला। अनि यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। पुरा भिडियो हेरेर मात्र आफ्नो प्रतिक्रिया सबै भाषामा तल कमेन्ट बक्समा उल्लेख गर्दिनुहोला। दर्शकवृन्द, आजको विषयवस्तुमा जानकारी त पाइसक्नुभयो। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ अनारका बेफाइदा र फाइदाहरू। फलफुलको सेवन स्वास्थ्यको लागि अति उत्तम। फलफुलको प्रयोग स्वास्थ्यको लागि फाइदाजनक पनि छ। तर केही फलफुल यस्ता हुन्छन् जुन रोगीहरूले नखाएकै राम्रो मानिन्छ। यदि तपाईँको प्रेसर लो छ भने तपाईँले अनार नखाँदा नै राम्रो मानिन्छ। अनारले शरीरमा रगतको मात्रा बढाउन मद्दत गर्छ, तर यसले स्वास्थ्यमा सुधार आउनुको साटो उल्टो बिग्रन सक्छ। अनारको नियमित सेवनले हाम्रो शरीरमा रगतको कमी हुन नदी रगतको मात्रा बढाउने काम गर्छ। अनार मुटुका रोगीहरूको लागि समेत लाभदायी हुन्छ भने यसले हृदयघात र स्ट्रोकको जोखिमलाई समेत कम गर्छ। नियमित अनारको जुस पिउने गर्दा शरीरमा ऊर्जा प्राप्त हुनुका साथै रक्त सञ्चालन प्रक्रियालाई निकै फाइदा गर्छ। प्रत्येक दिन एउटा दाना अनार खाने गर्दा हामीलाई यसले क्यान्सर हुने सम्भावनाबाट समेत जोगाउने गर्छ। यसको सेवनले स्तन र फोक्सोको क्यान्सर र प्रोस्टेट क्यान्सर हुने सम्भावना कम भएर जान्छ। अनारमा प्रशस्त मात्रामा आइरन हुने भएकाले यसको सेवनले रक्त अल्पता भएका बिरामीहरूको लागि निकै फाइदाजनक हुन्छ। रगत सफा गर्ने भएकाले अनारको सेवनले छालालाई चम्किलो बनाउनुका साथै छाला सम्बन्धी विभिन्न रोगलाई समाधान गर्छ। अनारको नियमित सेवन गर्ने व्यक्तिलाई दाँत र गिजा सम्बन्धी समस्याबाट छुटकारा मिल्छ। अनारको नियमित सेवनले यौन शक्ति बढाउन मद्दत गर्नुका साथै गर्भ अवस्थामा गर्भवती महिलालाई अनार खान दिने गर्नाले जन्मिने बच्चाको स्वास्थ्य राम्रो हुन्छ। बुढ्यौलीमा बिर्सने समस्या भएका व्यक्तिहरूको लागि समेत अनारको सेवन लाभदायक हुन्छ। तर कुनै कुनै अवस्थामा अनारको सेवनले हामीलाई स्वास्थ्यमा असर समेत गर्न सक्छ। हरेक कुराको फाइदा सँगसँगै बेफाइदा पनि हुने गर्छ। शरीरमा विभिन्न रोगले सताइरहेको छ भने हामीले अनार खाने गर्नु हुँदैन। अनारमा सुगरको मात्रा धेरै भएका कारणले शरीरको ब्लड सुगर लेभललाई वृद्धि गर्ने काम गर्छ। मधुमेह रोगीले अनारको सेवन गर्नु हुँदैन। अनार खाँदा तौल घट्नुको साटो अझै बढ्ने गर्छ। अनारमा विभिन्न एन्टिअक्सिडेन्ट्सहरू धेरै मात्रामा हुने कारण छिट्टै प्रेसर लो भएका कारणले गर्दा प्रेसर लो हुने व्यक्तिले अनार सेवन गर्नु हुँदैन। हामीहरूले उच्च रक्तचाप कम गर्ने वा कोलेस्ट्रोल कम गर्ने औषधिको सेवन गरिरहेका छौँ भने हामीले त्यस्तो बेला अनार खाने गर्नु हुँदैन। अनार खाँदा हामीले खाएको औषधिले हाम्रो शरीरमा काम गर्दैन। साथै अनारमा पाइने एन्जाइम्सले हाम्रो कोलेजोली उत्पादन गर्ने एन्जाइम्ससँग मिलेर हाम्रो शरीरमा नकारात्मक असर पुर्याउने हुनाले कोलेजोमा समस्या देखा परेका व्यक्तिले अनार खानु उचित मानिँदैन। अनारमा फाइबर्सको मात्रा अधिक पाइने हुँदा कब्जियत, पेटमा ग्यास तथा पेट सम्बन्धी रोगहरू निम्ताउने भएकाले कब्जियत भएको मान्छेले अनारको सेवन गर्नु हुँदैन। दम भएका रोगीहरूले अनार खाँदा झन् दम बढ्ने हुँदा दम रोगीले अनार बिर्सेर पनि सेवन गर्नु हुँदैन। दर्शकवृन्द, यी त भए अनार सेवन गर्दा हुने हानि नोक्सानी। यसका हानि नोक्सानी भन्दा धेरै फाइदाहरू पनि छन्। आउनुहोस् ती फाइदाहरूको बारे चर्चा गरौँ। अनारलाई सधैँदेखि औषधिका रूपमा लिने गरिएको छ। नेपाली समाजमा हेर्ने हो भने बिरामी भेट्न जाँदा लाने कुसलीमा पनि अनार पहिलो स्थानमै आउँछ। वैज्ञानिक ज्ञानको अभावै भए पनि नेपालीहरूमाझ चलिआएको यो चलन धेरै हदसम्म सकारात्मक छ।
हालै भइरहेका विभिन्न वैज्ञानिक अनुसन्धानले अनारलाई ब्याक्टेरिया विनाशक भाइरस र विनाशक र फङ्गी ढुसी र त्यस्तै प्रजातिहरू विनाशका रूपमा साबित गरेको छ। साधारणतया अनारको सबै भाग फल जरा बोक्रा फूल औषधिका रूपमा प्रयोग गर्न सकिन्छ। यसमा पाइने अनेक तत्त्वले विभिन्न प्रकारका रोग निवारण गर्न मद्दत गर्न सक्छ। क्यान्सर अनारमा प्रचुर मात्रामा विभिन्न थरीका एन्टिअक्सिडेन्ट हुने भएकाले यसले प्रोस्टेट स्तन क्यान्सर लगायत विभिन्न प्रकारको क्यान्सर हुनबाट बचाउन सक्छ। त्यस्तै क्यान्सर बन्ने तरिकामा बाधा ल्याउनुका साथै बनिसकेको ट्युमरको विनाश गर्न पनि मद्दत गर्छ। मुटु रोग अनारलाई मुटुको सहयोगीका रूपमा लिन सकिन्छ। यसमा मुटुलाई असर गर्ने कोलेस्ट्रोल हुँदैन, साथै शरीरमा रहेको नराम्रो कोलेस्ट्रोललाई मुटुमा हानि गर्न नसक्ने बनाउन पनि यसले भूमिका खेल्छ। त्यस्तै अनारले रोग प्रतिरोधात्मक क्षमता बढाउनुका साथै रगत सञ्चालन गर्न सहज गराउने भएकाले मुटु रोगको जोखिम घटाउँछ। हड्डीको रोग अनारमा पाइने फ्लाभेनोल भन्ने तत्त्वले हड्डी खिइने समस्या घटाउनुका साथै बाथ रोगबाट बचाउन सक्ने वैज्ञानिकको दावी छ। यद्यपि यसमा पर्याप्त मात्रामा अध्ययन भने भएको छैन। चिनी रोग अनार भन्ने बित्तिकै चिनी रोगीले खानु हुँदैन भन्ने बुझाइ छ, तर अनारमा चिनीका साथै फाइबर रेसा र एन्टिअक्सिडेन्ट पनि प्रशस्त मात्रामा पाइने भएकाले रगतमा चिनीको मात्रा सुस्त मात्रामा बढाउने विश्वास गरिन्छ। अनारले चिनी रोगसँगै देखा पर्ने अन्य समस्याको निराकरणमा पनि मद्दत गर्ने भएकाले चिनी रोग हुँदा अनार खानु राम्रो मानिन्छ। चिनी रोगीले एकपटक डाक्टर अथवा डाइटिसियनको सल्लाहमा कति मात्रामा अनार खाने भनी निर्धारण गर्नु बुद्धिमानी हुन्छ। त्यसै गरी अनार खाँदा जुसको सट्टा दाना खानु उपयुक्त हुन्छ। यदि जुस खानुपर्ने बिरामी भई घरमै सफासँग बनाएको जुस खानु राम्रो हो। बजारिया जुसमा चिनीको मात्रा अधिक हुन्छ। अल्जाइमर अनारले मस्तिष्कलाई आवश्यक पोषक तत्त्व प्रदान गर्ने भएकाले अल्जाइमर रोग लाग्नबाट बचाउनुका साथै दिमाग तेजिलो बनाउन मद्दत गर्छ। सुन्दर छाला अनारमा पाइने भिटामिन सी सँगै अन्य एन्टिअक्सिडेन्टले छाला सुन्दर राख्न मद्दत गर्छ। यसका अलावा अनारको बोक्रामा पाइने तत्त्वहरूले दाँतको समस्या हटाउन मद्दत गर्छ, साथै विभिन्न रोगीमा ब्याक्टेरिया र फङ्गीको विकास हुन नदिएर थप समस्या बढ्न दिँदैन। यसका लागि अनारको बोक्रालाई सुकाएर धुलो पारेर खान सकिन्छ। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अनारका धेरै फाइदाहरू पनि छन्, ती फाइदाहरूको बारेमा पनि बिस्तारै चर्चा गर्दै जानेछौँ। अर्को नयाँ भिडियोमा उपस्थित हुने गरी महेश बोरालाई आज्ञा दिनुहोस्। नमस्ते।